किनकि अब रङ्गशाला निर्माण त भइरहेको छ, तर नेपाली जनता यस कोभिडको कारणले गर्दाखेरि खान बस्न र लाउन र स्वास्थ्य र शिक्षाको लागि पनि धेरै गाह्रो भइरहेको अवस्था पक्कै पनि छ। हिजोको दिनमा एउटै तपाईँको सांसद एउटै मन्त्रीले 70 करोड खल्तीमा तपाईँको भ्रष्टाचार गरेको तपाईँको राम्रोसँग थाहा छ नि त हो। त्यो भ्रष्टाचार गर्न छोडेर ती पैसा भ्रष्टाचार गर्ने पैसाहरू त्यहाँनिर दिउ न। कुनै पनि त्यो एउटा दुर्मुसको तपाईँको साझा सम्पत्ति त्यो होइन। यो 3.5 करोड नेपालीको तपाईँको रङ्गशाला हो। त्यस कारणले गर्दाखेरि यी विरोधीहरूको पछाडि लागेर कुनै पनि तपाईँको त्यहाँ अब 70 करोड चाहिने रहेछ, यो यति दिँदैन भने हामी नेपाली जनताले यसमा हामी चुप्प लागेर बस्दैनौँ। राज्य सत्ता छ यो देशमा, कानुन छ, नियम छ, नीति नियम छ, बजेटहरू तपाईँको अर्बौं छ हो। त्यही नै तपाईँको त्यहाँ खर्च गर्ने। त्यस पछाडिबाट अब 1 वर्षभित्र सक्छ भनेको छ है। फेरि 1 वर्षभित्र सक्ने यही सरकार रहेको बेला अहिलेका शेरबहादुर देउवा हुनुहुन्छ प्रधानमन्त्री, उहाँकै कार्यकालमा त्यो उद्घाटन गर्ने वातावरण सिर्जना होस्। हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकलाई स्वागत छ। आज यतिखेर हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ सगरमाथा आरोही विजय घिमिरे। स्वागत छ विजयजी। धन्यवाद हजुरलाई पनि। यो जुन धुर्मुस सुन्तलीले आँटेको गौतम बुद्ध रङ्गशाला स्टेडियम थियो, त्यो अहिले फेरि खर्च अभावको कारण काम रोकिएको भनेर धुर्मुसले चाहिँ नि अभिव्यक्ति दिएका छन्। हामीले सकेनौँ भनेर हात झिकेको भन्ने कुरो आएको छ। यसलाई कसरी हेर्नु भएको छ? एकदमै यो अहिले जुन योभन्दा 1 वर्ष अगाडि जुन यो रङ्गशालाको विषयमा धेरै चर्चा परिचर्चाहरू भए। कतिले रङ्गशाला बनाउनु पर्छ भनेर भन्यो भने कतिले रङ्गशाला भत्काउनु पर्छ भनेर साँच्चीकै अगाडि कम्मरै कसेर लागिरहेको थिए। र आज गएर जुन रङ्गशाला बनाउनुको निमित्त लगभग तपाईँको 3 अर्बभन्दा माथिको रकम लाग्छ भनेर सामाजिक सञ्जालमा र धुर्मुस सुन्तालीले पक्कै पनि यसलाई सार्वजनिक पनि गर्नुभएको थियो जस्तो मलाई लाग्छ होइन। र अब कुरा आयो कि त्यत्रो तपाईँको 3 अर्बको कुरा आउँदै गर्दाखेरि अब तपाईँको लगभग 2 अर्ब तपाईँको 30 करोडको काम भइसकेको अवस्था त यहाँनिर देखिन्छ नि। अहिले भनेको छ कि तपाईँको 70 करोडले मात्रै काम रोकेको छ भनेर भन्नुभएको छ होइन। र 70 करोड प्लस उतापट्टि 17 करोड ऋण परेको छ भनेर पनि यो सामाजिक सञ्जालमा यति बेला आइरहेको छ। र उहाँले गर्नुभएको यो जुन रङ्गशाला निर्माण गर्नु राष्ट्रको एउटा तपाईँको उचाइलाई उठाउनु, यो एकदमै राम्रो काम गर्नुभएको छ। काम गर्दै गर्दाखेरि कुनै बेला त्यो सबै सफलता पनि पाइँदैन। कति कामहरू बिचमा रोकिनु पनि सक्छ। तर बिचमा रोक्दै गर्दाखेरि यो भ्रम नहोस् कि यो रङ्गशाला धुर्मुस र सुन्तालीले यो छोडेको अब यो बिचैमा तपाईँको यसलाई हुन्छ नि केही पनि नगर्ने र यसलाई बिजोक पार्ने भयो भन्ने खालको एउटा सन्देश गलत त पक्कै पनि यति बेला गइरहेको छ। तर आम नेपाली जनताले त्यो भ्रममा नपर्नुहोस् म भन्न चाहन्छु। किनकि 2 अर्ब 30 करोडको काम भइसकेपछि अब भन्नुभएको छ कि धुर्मुस र सुन्तालीले जम्मा हामीलाई त्यो रङ्गशाला सक्नको निमित्त मात्रै 70 करोड मात्रै लाग्छ भनेको छ। अब 70 करोड पैसा किन नदिने? हिजोको दिनमा एउटै तपाईँको सांसद एउटै मन्त्रीले 70 करोड खल्तीमा तपाईँको भ्रष्टाचार गरेको तपाईँको राम्रोसँग थाहा छ नि त हो। त्यो भ्रष्टाचार गर्न छोडेर ती पैसा भ्रष्टाचार गर्ने पैसाहरू त्यहाँनिर दिउ न। हामीले भनेको थियौँ हिजो पनि, किनकि अब रङ्गशाला निर्माण त भइरहेको छ, तर नेपाली जनता यस कोभिडको कारणले गर्दाखेरि खान बस्न र लाउन र स्वास्थ्य र शिक्षाको लागि पनि धेरै गाह्रो भइरहेको अवस्था पक्कै पनि छ। त्यस कारणले गर्दाखेरि अब हामीले व्यक्तिसँग नउठाउने, हामीले व्यक्तिसँग उठाएर अब हुँदैन। यो रङ्गशाला बनाउनुको निमित्त यो राज्यले तपाईँको यसको लागि बजेट छुट्याइदिनुपर्छ र यसको निमित्त धुर्मुस र सुन्ताली अगाडि बढ्नुपर्छ। र यो धुर्मुस र सुन्तालीको प्राइभेट घर नभएर यो 3.5 करोड नेपाली जनताको यो सम्पत्ति भएको कारणले गर्दाखेरि यसमा हामी सम्पूर्ण राज्यको ढुकुटी तपाईँको ढोकालाई ढकढक ढकाउनुको निमित्त हामी सबैजना अगाडि बढ्नेछौँ र साथ दिनेछौँ भनेर लागेको थियौँ हो। हामीले भनेको जस्तो भन्यौँ त्यस्तै नै आज भएको छ। अब के हो त, राज्यले त्यो
30 तपाईँको चाहिँ भनौँ 70 करोड रुपियाँ जसरी भए पनि छुटाइदिनुपर्छ। त्यो किनकि त्यो सबैको साझा सम्पत्ति हो। त्यस कारणले गर्दाखेरि यसलाई हामीले रोक्ने अब कुनै हातमा रोक्नु हुँदैन र यसमा जति पनि अपराधीहरू छन् यो नबनोस् र जति पनि तपाईँको चाहिँ यो भत्काउनु पर्छ भनेर लाग्नेहरू छन् र यिनीहरू फेरि के गर्ने भए त यिनीहरू त खुसी हुने भयो नि त। तर उनीहरूले यति सोच्नु पर्ने हो यो देशको एउटा खम्ब एउटा सम्पत्ति तपाईँको चाहिँ एउटा ऐतिहासिक एउटा चाहिँ गौतम बुद्ध रङ्गशाला इतिहासमा पहिलोचोटि बन्दैछ है भनेर उहाँहरूले पनि बुझ्नु पर्ने थियो। तर के गर्नुभयो? विरोध गर्नुभयो। त विरोध गर्दै गर्दाखेरि अहिले गएर त्यो राज्य सत्ताबाट चाहिँ तपाईँको त्यहाँतिर कुनै बजेट नछुटाइदिँदै गर्दाखेरि यी विरोधीको र तपाईँको चाहिँ यी राज्यकै तपाईँको चाहिँ यिनीहरूको भित्र तपाईँको चाहिँ सेटिङ छ कि भन्ने कुराहरू पनि यसमा देखिन्छ। हामी भन्छौँ कुनै पनि त्यो एउटा दुर्मुसको तपाईँको चाहिँ साझा सम्पत्ति त्यो होइन। यो 3.5 करोड नेपालीको तपाईँको चाहिँ रङ्गशाला हो। त्यस कारणले गर्दाखेरि यी विरोधीहरूको पछाडि लागेर कुनै पनि तपाईँको चाहिँ त्यहाँ अब 70 करोड चाहिने रहेछ यो यति दिँदैन भने हामी नेपाली जनताले यसमा हामी चुप्प लागेर बस्दैनौँ। तर राज्य कोषलाई राज्यबाट हामी भन्छौँ यति राज्यले दिएन भने पनि तर टाइम लाग्ला, 5 वर्ष लाग्ला, 10 वर्ष लाग्ला, त्यो 70 करोड पैसा तपाईँको चाहिँ नेपाली जनताबाट एक रुपियाँ तपाईँको चाहिँ उठाएर भए पनि रङ्गशालालाई तपाईँको चाहिँ ठडाउने काम हामी गर्नेछौँ। तर नेपाली जनता यो दायित्व उत्तरदायित्व भनेको नेपाली जनताको नभएर त्यो बनाइदिनु खेल मैदान तपाईँको बनाइदिनुको लागि हरेक यहाँको नीति निर्माण गर्नको लागि यहाँको तपाईँको हरेक बाटो घाटो मन्दिर जे छ नि यो राज्यको दायित्व भएको कारणले गर्दाखेरि यो राज्यको ध्यान जानुपर्छ। भनेपछि धुर्मुस सुन्तलीले आफ्नो घाँटी नहेरिकन हाड निल्न खोजेर जनताको पैसा अलपत्र पारेको होइन। अहिलेको अवस्थामा ठ्याक्कै त्यस्तै देखियो। यो कोभिडको कारणले गर्दाखेरि यो रोकिँदै गर्दाखेरि यति बेला धुर्मुस र सुन्तलीलाई विभिन्न टिप्पणी त भइरहेको नै छ। उहाँहरूले यति सक्नुहुन्न थियो भने किन रङ्गशाला निर्माण गर्नको निमित्त उहाँहरू लाग्नुभयो भनेर यो टिप्पणीहरू त आइरहेको छ। तर पनि त्यो टाइम कस्तो थियो भने त्यो नेपाली जनताले चाहेको कुरा हो। यो निर्माण गर्नको निमित्त विश्वबाट तपाईँको चाहिँ रकमहरू उठ्छ, 1 रुपियाँ भए पनि दिन्छन्। त्यस कारणले गर्दाखेरि यो म तपाईँको चाहिँ 2 वर्षभित्र यसलाई फाइनल गर्छु भनेर लाग्नु भएको थियो। तर समयले गर्दाखेरि तपाईँको चाहिँ अहिलेको समय परिस्थितिले गर्दाखेरि यो अवस्था पक्कै पनि आयो होइन, नत्र भने यो आउँदैन थियो। यति बेला रङ्गशाला बनेर पनि तपाईँ रङ्गशाला 2टा रङ्गशाला 3टा रङ्गशाला बनाउने पैसा उठ्थ्यो यहाँतिर हेर्नुहोस्। तर किनकि कोभिडका कारणले गर्दाखेरि यति बेला मान्छेहरूलाई तपाईँको चाहिँ गाह्रो भयो नि हो, त्यस कारणले गर्दाखेरि पनि यो निर्माणको लागि रोक्यो। त्यस कारणले गर्दाखेरि यो हाम्रो देशका तपाईँको चाहिँ नेतृत्वकर्ताहरू हुनुहुन्छ, राज्य सत्ता छ यो देशमा, कानुन छ, नियम छ, नीति नियम छ, बजेटहरू तपाईँको चाहिँ अर्बाउँ छ हो, त्यही नै तपाईँको त्यहाँ खर्च गर्ने। त्यस पछाडिबाट अब 1 वर्षभित्र सक्छ भनेको छ है, फेरि 1 वर्षभित्र सक्ने। र अब म के भन्न चाहन्छु भने यो जब सम्पन्न भइसकेपछि धुर्मुस र सुन्तली फेरि पनि पक्कै पनि चुप लागेर बस्नुहुन्न। उहाँहरू सामाजिक क्षेत्रमा काम गर्ने बानी भइसकेको छ, नसा बसिसकेको छ। त्यस कारणले उहाँहरूले फेरि पनि अर्को केही गर्नुहुन्छ होला। तर अबको अवस्था भनेको म के भन्न चाहन्छु भने उहाँहरूलाई अगाडि पनि अब यसलाई गलतै त म भन्दिनँ। यही हस्पिटल यो तपाईँको चाहिँ रङ्गशाला बनाउने ठाउँमा होइन हस्पिटल बनाइदिनुको भएको भए, यही ठाउँमा तपाईँको चाहिँ यहाँ चाहिँ स्कुल बनाइदिएको भए होइन लाखौँ मान्छेहरू तपाईँको चाहिँ उपचार गर्न पाउँथ्यो होला, लाखौँ त्यो तपाईँको चाहिँ पढ्न नपाएका विद्यार्थीहरूले पढ्नु पाउँथ्यो होला होइन। तर त्योभन्दा पनि उहाँले के देख्नु भयो त यो खेलकुदमै तपाईँको चाहिँ अलिकति हामी चाहिँ केन्द्रित रहनु पर्यो र यही छडाउनु पर्यो भनेर लाग्नुभयो। तर अब आउने दिनमा तपाईँले यो देशमा जति पनि तपाईँको चाहिँ गरिब दुखी तपाईँको स्वास्थ्य र शिक्षा नपाएका जति पनि मानिसहरू हुनुहुन्छ 77 जिल्लामा हुनुहुन्छ, तपाईँले अब स्वास्थ्यको क्षेत्रमा शिक्षाको क्षेत्रमा यस्ता तपाईँको चाहिँ ठुला तपाईँको चाहिँ स्कुलहरू निर्माण
र ठुला ठुला हस्पिटलहरू निर्माणपट्टि त पक्कै पनि तपाईँको सामाजिक क्षेत्रमा त्यतापट्टि ध्यान जाओस्। र अहिलेको पनि यसमा कति त मान्छेले तपाईँको चाहिँ हाम्रो देशमा खेल खेल्ने मानिसहरू खासै छैनन्। हामी अहिले पनि तपाईँको स्वास्थ्यमा, शिक्षामा, रोजगारीमा, आर्थिकमा हामी कमजोरी छौँ। त्यस कारणले गर्दाखेरि यो चाहिँ नगर्दे भए हुन्थ्यो भनेर पनि आवाजहरू त उठिरहेको छ होइन। तर पनि जे जस्तो भए पनि यो देशको आवश्यकता एउटा यो पनि हो। यसलाई छिटो ढिलो बुरा पक्कै पनि हुन्छ। यसलाई हामीले विरोध गर्नुभन्दा पनि यो अब तपाईँको चाहिँ लगभग बिट मार्नलाई अन्तिम चरणमा पुगिसकेको कुराहरूलाई हामीले यसमा कसैले विरोध नगरी यसमा आम नेपाली जनताले हातेमालो गरेर हामी अगाडि बढ्नुपर्छ। र बरु पनि भन्न चाहन्छु सबैलाई, सम्पूर्णलाई। र राज्य जुन अहिलेको हाम्रो राज्य सत्ताको यो जति सरकारी बजेट छ त्यो पनि तपाईँको तुरुन्त 70 करोड चाहिँ तुरुन्तै छुटाइयोस् र 1 वर्षभित्र त्यो भित्र बसेर तपाईँको चाहिँ यही सरकार रहेको बेला अहिलेका शेरबहादुर देउवा हुनुहुन्छ प्रधानमन्त्री, उहाँकै कार्यकालमा त्यो उद्घाटन गर्ने खालको वातावरण सिर्जना होस्। र त्यो गर्नको निमित्त उहाँकै यादबाट त्यो तपाईँको चाहिँ उद्घाटन गर्नको निमित्त उहाँले यो 70 लाख रुपियाँ चाहिँ कन्सेसन नगरिदिनुहोस् भनेर म भन्न चाहन्छु सर। किनकि उहाँले यति तपाईँको चाहिँ भोलि गएर अर्को प्रधानमन्त्री हुने बेला चाहिँ यो उद्घाटन गर्ने भनेर तपाईँको चाहिँ अब 5 वर्ष पछाडि बच्चा छुट्याइदिनु भयो भने त बुढेसकालको हुनुहुन्छ, जिन्दगी कति बेला सिद्धिन्छ त्यो पनि थाहा हुँदैन। तर एउटा गौतम बुद्ध रङ्गशाला इतिहासकै तपाईँको चाहिँ यस्तो नाम छ विश्वले चिनेको। त्यस कारणले गर्दाखेरि यो उद्घाटन अहिलेकै तपाईँको चाहिँ प्रधानमन्त्रीले गर्नुपर्छ र अहिलेकै प्रधानमन्त्रीले 70 करोड छुटाइदिनुपर्छ भनेर म भन्न चाहन्छु सर। हस् विजयजी, यति समय अनि विचारको लागि धेरै धन्यवाद। र जति पनि हेरेर बस्नुहुने दर्शकहरूलाई पनि अहिलेसम्म जति पनि मेरो भिडियो आइरहेको छ तपाईँले हेर्नु भएको छ, राम्रो कमेन्ट गरिदिनु भएको छ, माया गर्नु भएको छ। मलाई माया होइन, देशको र राष्ट्रको माया गरिदिनु भएको छ। सम्पूर्णलाई म धेरै धन्यवाद दिँदै म विजय घिमिरे पनि बिदा माग्न चाहन्छु। हस्त धन्यवाद।